नमस्कार दर्शकवृन्द, यो हो टेलिभिजनको विशेष सन्दर्भमा स्वागत छ। म शारदा थापा। विशेष सन्दर्भमा यति बेला राष्ट्रिय राजनीतिकै हामी सन्दर्भलाई उठान गरिरहेका छौँ। यति बेला नेपालको परिस्थितिको कुरा गर्ने हो भनेदेखि सत्तारूढ दल नेकपा बीचको विवाद चर्किनै रहेको छ भने प्रतिपक्ष नेपाली कांग्रेसको दौडधुप पनि महाधिवेशनको लागि उत्तिकै चलिरहेको छ। गुट उपगुटका कुराहरू बाहिर सतहमा आइरहेका छन्। यसै बीचमा जब जब नेपालमा अलिकति सङ्कट पर्छ राजनीतिक रूपमा, त्यति बेला वैदेशिक रूपमा हस्तक्षेप हुन्छ, विशेष गरी छिमेकी मुलुक भारतबाट भनेर सधैँभरि चर्चा भइ नै रहन्छ। र यसपटक पनि यो विवाद चलिरहँदाखेरि चीन र भारत दुवै पक्षबाट यो निकै नै चासो लिएको देखिएको छ। र अहिलेकै सन्दर्भमा कुरा गर्ने हो भनेदेखि विदेश सचिव हर्षवर्धन श्रृङ्खलाको भ्रमण नेपालमा भइरहेको छ। यसभन्दा अघि गुप्तचर संस्थाका रका प्रमुख सामन्त कुमार गोयल, त्यसै गरी सेनाध्यक्ष लगायतले नेपालको भ्रमण गरेर गइसक्नु भएको छ। र अहिले भारतीय विदेश सचिव श्रृङ्खलाको यो भ्रमणलाई भने चाहिँ एकदमै फ्रुटफुल बनाएर पठाउनुपर्छ भनेर धेरैले भनिरहनु भएको छ। र यही बीचमा विभिन्न राजनीतिक दलको तर्फबाट आफ्नो खालको धारणाहरू आइरहेको छ। र आजको विशेष सन्दर्भमा भने हामीले यति बेला जनता समाज पार्टी नेपालका नेता डाक्टर सुरेन्द्र कुमार झालाई स्टुडियोमा निम्ति आएका छौँ। हामी उहाँसँग कुराकानी गर्दैछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ। धन्यवाद। अहिलेको यो जुन नेपालको परिस्थितिको कुरा गर्ने हो भनेदेखि सतहमा सबै कुरा देखिरहेको छ। हामीले धेरै कुराहरू भनिरहन जरुर छैन। र अहिलेको यो जुन नेपालमा चाहिँ बारम्बार भारतबाट उच्चस्तरीय भ्रमणहरू भइरहेको छ, तर जसपा छायामा छ। किन यस्तो भइरहेछ? त्यस्तो छायामा भएको जस्तो चाहिँ हामीलाई लाग्दैन। अब एउटा के छ भने स्वभाव त हामी प्रतिपक्ष पार्टीमा छौँ, त्यसमा पनि हामी प्रमुख प्रतिपक्ष पार्टी होइन। अब खास गरिकन जुन यो भिजिटहरू भइराखेको छ, अब अहिलेको जुन यो अन्तर्राष्ट्रिय जियो पोलिटिकल सिचुएसन छ, त्यसमा चाहिँ नेपाल अलगै बस्न सक्दैन। र नेपालको चाहिँ नै दुईटा मित्र राष्ट्रहरू खास गरिकन भारत र चीन सँगको चाहिँ नै दौत्री सम्बन्ध धेरै नै राम्रो छ। त्यसमा पनि भारतसँगको चाहिँ हाम्रो सदियौँदेखिको एउटा विशेष सम्बन्ध पनि हो। त्यसैले यो भिजिटहरू हुँदाखेरि यसलाई हामीले सकारात्मकै रूपले लिनुपर्छ। तर विशेष कुरा के हो भने यो भिजिटहरूबाट नेपाल र नेपालीको हितमा चाहिँ हामीले के निर्णयहरू गर्छौँ र त्यो भिजिटहरूबाट चाहिँ हामी कसरी लाभ लिने भन्ने कुरा चाहिँ केमा चाहिँ डिपेन्ड हुन्छ भन्दाखेरि नेपाल सरकारको प्रमुख सम्माननीय प्रधानमन्त्री लगायत मन्त्री परिषद को चाहिँ साथीहरूको चाहिँ तदारुकता, उहाँहरूको तयारी र नेपाली नेताहरूको चाहिँ अन्तर्राष्ट्रिय विश्वसनीयतामा चाहिँ बढी भर पर्ने हो। तर दुर्भाग्यपूर्ण अवस्था चाहिँ कस्तो देखिन्छ भने यस्तो समयमा भिजिट भइराखेको छ विदेशी चाहिँ हाम्रो कूटनीतिक अथवा चाहिँ ब्युरोक्र्याट्सहरूको अथवा चाहिँ त्यहाँको चाहिँ नेताहरूकै त्यस्तो सन्दर्भमा भिजिट भइराखेको छ जहाँनेर नेपालमै आफ्नै प्रधानमन्त्रीको आफ्नै पार्टीबाट चाहिँ राजीनामा माग गरिएको छ। उहाँ अल्पमतमा हुनुहुन्छ भन्ने कुराको हल्ला फिजाइएको छ। उहाँ आन्तरिक विवादमा रुमलिनु भएको छ। यस्तो परिस्थितिमा बाहिरको अतिथिहरू आउँदाखेरि हाम्रो तयारी पनि राम्रोसँग पुग्दैन र हाम्रो कुराहरू पनि हामी राम्रोसँग राख्न सक्दैनौँ। र बाहिरका अतिथिहरू आउँदाखेरि घरमै किचलो छ भने उहाँहरूले चाहिँ सन्देश पनि राम्रो बोकेर जानुहुन्न। तर छ नि, बाहिरको जुन तपाईँले अतिथिको कुरा गर्नुभयो नि, उहाँहरू जब नेपालमा किचलो हुन्छ त्यति बेला नै बडा चासोका साथ आउनुहुन्छ नि, त यसलाई चाहिँ के भन्नुहुन्छ? अब यस्तो छ, हेर्नुहोस्, यो गरिब मुलुकहरूको एउटा दुर्भाग्य के छ भने जतिन्जेल हामीले आफ्नो क्यापेसिटी बिल्डअप गर्न सक्दैनौँ, आफ्नो प्रोडक्टिभिटी हामीले चाहिँ इन्क्रिज गर्न सक्दैनौँ र हामीले हाम्रो चाहिँ क्षमता अभिवृद्धि गर्न सक्दैनौँ भने त्यस्तो परिस्थितिमा चाहिँ बाहिरको शक्ति राष्ट्रहरूले अलिकति हामीले आफ्नो अनुकूल चाहिँ उपयोग गर्न खोज्छ नै। त्यसैले हाम्रो जुन तथाकथित नेपालको कम्युनिस्ट साथीहरूले भन्ने गरेको स्वाधीनता चाहिँ त्यतिखेर मात्रै सम्भव छ जब हामी आफ्नो देशको चाहिँ क्यापेसिटी बिल्डिङमा हामी लाग्नु पर्यो, हाम्रो क्षमता अभिवृद्धि गर्न सक्नु पर्यो। र त्यो नहुँदाखेरि अलिकति चाहिँ त्यो देखिन्छ। त्यो चाहिँ तपाईँले जुन इसारा गरिराख्नु भएको छ, मैले भन्दा पनि यो हाम्रो देशको सम्माननीय प्रधानमन्त्रीजीले नै भन्नुहुन्छ मलाई विदेशीले हटाउन खोज्यो, मेरै पार्टीको चाहिँ विदेशका दलालहरूले मलाई हटाउन खोजे भनेर उहाँको अभिव्यक्ति आउँछ। संसदमै उहाँले जुन शब्दावलीहरू प्रयोग गर्नुहुन्छ त्यो निन्दनीय पनि छ र एकदम सतही शब्दहरू प्रयोग गर्नुहुन्छ, हल्का शब्दहरू प्रयोग गर्नुहुन्छ। त्यसले पनि के देखाउँछ भने काहीँ न काहीँ हाम्रो नेपाल सरकारको नेतृत्व गरिराख्नु भएको सम्माननीय प्रधानमन्त्री र उहाँको पार्टी नेकपाको
को जुन विवाद छ त्यो विवादले चाहिँ नै देशको चाहिँ नै छवि कहीँ न कहीँ धुम्ल्याउँदैछ र राष्ट्रलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा जुन ढङ्गले हामीले पोजिसन गर्नुपर्ने हो त्यो हामी चाहिँ नै हाम्रो सरकार चाहिँ त्यो गर्न असफल चाहिँ नै सिद्ध भइराखेको छ। त्यसैले यो यस्तो बेलामा जुन यो भ्रमणहरू भइराखेको हुन्छ, मैले अघि नै भने कि हामी कमजोर हुँदाखेरि हाम्रो आन्तरिक समस्याहरूमा हामी रुम लिँदाखेरि जुन अतिथिहरू आउँछ उहाँहरूले स्वभावतः चाहिँ नै राम्रो मेसेज लिएर जानुहुन्न, फर्किनुहुन्न र किचलो छ र त्यसको लागि हामीले उहाँहरूलाई न्यायाधीश बनिदिनुहोस् भनेर आग्रह गर्ने हो भने, जुनसुकै पक्षले गर्ने हो भने उहाँहरूले एउटा अवसर पनि पाउनुहुन्छ। त्यसैले मैले प्रधानमन्त्रीकै शब्द चाहिँ पहिचो लिएँ। उहाँले चाहिँ नि हाम्रो एउटा दुर्भाग्य के छ भने हाम्रो देशमा प्रधानमन्त्री चुनिँदाखेरि संसदमा चाहिँ एकदमै प्रधानमन्त्रीज्यूले रोस्टमबाट भाषण गर्नुहुन्छ, मलाई चाहिँ यो सोभरेन संसदले मलाई प्रधानमन्त्री बनायो भनेर भन्ने र जानु पर्यो भने के भन्नुहुन्छ विदेशीले मलाई हटायो भनेर भन्ने। त्यो यो चाहिँ भन्दाखेरि चाहिँ होली खेल्ने, अबिर लगाउने, निस्किनु पर्यो भने तपाईँको जुडशीतलमा हिलो छ्याप्ने काम चाहिँ हुन्छ हामी कहाँ। जस्तो यहाँले यही कुरा गरिरहनु भएको छ नि, जुन प्रधानमन्त्रीज्यूले दिनुभएको अभिव्यक्ति विदेशी दलालले मलाई हटाउन खोज्यो भनेर संसदमै व्यक्त गरिएको अभिव्यक्ति होइन, उहाँले त्यसो पनि भन्नुहुन्छ। फेरि उहाँ आफै चाहिँ आफ्नै निवास बालुवाटारमा ल्याएर कसैलाई पनि थाहा नदिकन रातको समयमा 3 घण्टासम्म रहका गुप्तचर संस्थाका प्रमुखसँग पनि उहाँको भेटघाटको बारेमा चाहिँ निकै नै आलोचना भयो होइन। यो कुरालाई चाहिँ कसरी हेर्नुहुन्छ? उहाँ आफै बोलाउनुहुन्छ या चासो उताबाट बढी हुन्छ, के हुन्छ? यो त हेर्नुहोस् भन्न पनि अलिकति असहज लाग्छ, किन तपाईँ हामीले यहाँ संवाद गर्दाखेरि अन्तर्राष्ट्रिय स्तरमा जान्छ। हाम्रो प्रधानमन्त्रीजीले नेपालको प्रधानमन्त्रीको हैसियतमा कसलाई भेट्ने, कसलाई भेट गर्न मिल्छ अथवा मिल्दैन, भेट हुँदाखेरि त्यो भेट गर्ने एउटा प्रोपर च्यानल हुन्छ तपाईँको, त्यो सबै प्रक्रियाहरू चाहिँ पुरा गर्नुपर्ने हो, त्यो गरेको देखिँदैन। अर्को कुरा फेरि के छ भने हाम्रो विदेशी संस्थाहरूको एजेन्सीहरूको जुन पदाधिकारीहरू नेपालमा हुनुहुन्छ, खास गरिकन राजदूतावासको चाहिँ राजदूतहरू, उहाँहरूको चाहिँ नि जुन किसिमको प्रधानमन्त्रीसँग अथवा अन्य राजनीतिक दलहरूसँगको जुन उहाँहरूको सानिध्यता देखिन्छ, हस्तक्षेप देखिन्छ, कुराहरू चाहिँ नि त्यो यसले के देखाउँछ भने केपी शर्मा ओलीजीले जुन आफूलाई म एकदम राष्ट्रवादी छु, म चाहिँ नि नेपालको लागि चाहिँ नि म कसैसँग चाहिँ नि झुक्दिनँ, म चाहिँ एकदम स्वतन्त्र ढङ्गले स्वाभिमानी भएर अगाडि बढ्छु भनेर जुन उहाँले जनताको बिचमा जुन कुराहरू राख्नु भएको थियो त्यो गलत रहेछ भने उहाँकै क्रियाकलापले चाहिँ साबित गरेको देखिन्छ। त्यसैले अब यो चाहिँ दुर्भाग्यपूर्ण विषय हो। अर्को कुरा फेरि प्रधानमन्त्रीले भेट्दाखेरि चाहिँ समस्या भएन, तर दुर्भाग्य के हो भने प्रधानमन्त्रीको जुन बालुवाटार भनेको जनताको चाहिँ सर्वोच्च शिखरमा बस्ने कार्यकारी प्रमुखको अफिस हो। त्यसैले कोसँग भेट भयो, त्यो भेट हुँदाखेरि के कुराहरू एक्सचेन्ज भयो, त्यो विषयहरू चाहिँ तपाईँको बाहिर चाहिँ लिएर आउने चाहिँ काम पनि भएको छैन। त्यसैले अलिकति उहाँको जुन भेटघाट भइरहेछ त्यो अलिकति संदिग्ध छ, शङ्कापूर्ण छ, सन्देहात्मक परिस्थिति चाहिँ छ। त्यो चाहिँ प्रधानमन्त्रीजीले चाहिँ खास गरिकन क्लियर गर्नुपर्ने हो। र लोकतन्त्रमा खास गरिकन नेपाल जस्तो देशमा लोकतान्त्रिक व्यवस्था छ, यहाँको प्रधानमन्त्रीजीले चाहिँ नै संसदप्रति उत्तरदायित्व हुनुपर्छ, जनताप्रति उत्तरदायित्व हुनुपर्ने हो। त्यो ढङ्गको चाहिँ कुराहरू देखिँदैन। त्यसैले उहाँले जुन एउटा राष्ट्रवादको जुन खोल ओर्नु भएको छ, मुखुन्डो लगाउनु भएको छ, त्यो चाहिँ कसैले फुकालिदिनु परेन। उहाँकै क्रियाकलापले चाहिँ त्यो चाहिँ अब उहाँकै विश्वसनीयता घटेको छ, उहाँको त्यो मुखुन्डो चाहिँ नि तपाईँको हटाउनु पर्ने परिस्थिति छ, उहाँ आफैले लगाएको मुखुन्डो। अर्कोतिर फेरि के छ भने जुन अहिले नेकपाको विवादमा जसरी तपाईँको हाम्रो मित्र राष्ट्र चाहिँ चीनको चाहिँ नै राजदूतावासको चाहिँ नै राजदूत महोदयाले जसरी तपाईँको चाहिँ घर दैलो कार्यक्रम गरिराख्नु भएको छ, त्यो घर दैलो कार्यक्रम चाहिँ तपाईँको निन्दनीय हो। उहाँले यस्तो कामहरू गर्नु हुँदैन। यस्तो किसिमको कामहरू गर्दाखेरि चाहिँ नै त्यो अप्ठ्यारो परिस्थिति हुन्छ र त्यो नेताहरूले पनि विचार गर्नुपर्छ कि यस्तो कामहरू चाहिँ हामीले गर्न दिनु हुँदैन, यसमा हामी इन्भल्भ हुनु हुँदैन। त्यसैले यहाँ त के देखिन्छ भने कहीँ न कहीँ हामीले के लाग्छ भने असन्तुलित ढङ्गले नेपाल सरकारको चाहिँ नि विदेश नीति अथवा चाहिँ नि उहाँहरूको क्रियाकलाप चाहिँ असन्तुलित हुँदै गएको छ, जसको मारमा चाहिँ समग्र नेपाली जनता पर्ने हो कि कतै भन्ने डर छ हामीलाई। जस्तो यही बिचमा अहिले भ्रमण यहाँ नेपालमा चलिरहेको छ विदेश सचिव हर्षवर्धन श्रृङ्गलाको होइन। जस्तो 15 महिनापछि यो चाहिँ नेपाल र भारत बिचको उच्च स्तरीय कूटनीतिक तहमा चाहिँ 15 महिनापछि आज औपचारिक रूपमा वार्ता पनि भइसक्यो होइन। यो भ्रमणलाई यहाँले कसरी लिनु भएको छ? यो कोभिडले गर्दाखेरि अलिकति यो भ्रमण ढिला भयो हो, नभए यो चाहिँ तपाईँको सामान्य रुटिन भ्रमण हो र सचिव स्तरीय भ्रमण हो। यो जुन रुटिन ढङ्गले तय गरिएको छ दुईटै देश बीचको चाहिँ नै खास गरिकन ब्युरोक्राट्स लेभलमा जुन
केही कुराहरू एक्सचेन्ज गर्नुपर्ने हुन्छ। एउटा गुड फेथमा चाहिँ दुईटै देशले कतिपय एजेन्डाहरू चाहिँ साइन गरेको हुन्छ, कतिपय डेभलपमेन्ट प्रोजेक्ट्सहरू चाहिँ सिग्नेचर गरेको हुन्छ, त्यसको अपडेट्सहरू के भयो, कहाँ हुँदैछ, कति काम भयो र अन्तर्राष्ट्रिय सिनेरियो कसरी अगाडि बढ्छ, त्यसमा चाहिँ दुईटै देशको चाहिँ खास गरिकन यो फरेन अफेयर्स मिनिस्ट्रीको सचिव स्तरीय वार्ताले चाहिँ एउटा गुड फेथ निर्माण गर्ने हो। त्यसैले यो रुटिन भ्रमण हो र यसलाई हामीले सामान्य ढङ्गले लिनुपर्छ र हाम्रो पक्षको तयारी, हाम्रो अहिले जुन यो कोभिडको अवस्था छ त्यसमा चाहिँ दुई देश बीच को सम्बन्ध त्यति राम्रो नभइसकेको अवस्थामा जुन यो भ्रमण भएको छ यसले हामीले आइस ब्रेकको रूपमा लिएर हाम्रो जुन समस्याहरू छ यसलाई हामीले राम्रोसँग प्रस्तुत गर्न सक्नुपर्छ र उहाँ चाहिँ नि फर्केर चाहिँ भारत जाँदाखेरि एउटा चाहिँ मेसेन्जरको रूपमा जान सक्नुहुन्छ र हाम्रो जुन ड्यू इस्युजहरू छ भारतसँगको त्यसलाई हामीले समाधान गर्ने गरिकन चाहिँ कुराहरू राख्न सक्नुपर्दछ जस्तो मलाई लाग्छ। जस्तो यहाँकै पार्टी अध्यक्ष जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले पनि भेट्दै हुनुहुन्छ होइन, के छ के भन्ने, के कस्तो खालको कुराकानी हुने त्यस्तो केही यहाँलाई जानकारी छ? होइन, यस्तो छ, यो भेट हुँदाखेरि उहाँहरूको जुन एउटा सेड्युल भेट हुन्छ त्यसमा खास गरिकन सत्ता पक्षको चाहिँ नि अब हाम्रो आज चाहिँ उहाँको वार्ता चाहिँ हाम्रो फरेन अफेयर्स मिनिस्ट्रीको सचिव स्तरमा भयो। त्यसपछि उहाँले चाहिँ नि राजनीतिक दलको नेताहरूलाई भेट्न सक्नुहुन्छ। अब हाम्रो काम त के हो भने मैले भने नि विदेशको सवालमा विदेशी मित्र राष्ट्रहरूसँगको चाहिँ नि यो यस्तो कूटनीतिक वार्ताहरूमा बस्दाखेरि हामी संसदभित्रको पार्टी छौँ। हाम्रो नेपाल सरकारले जुन एउटा साझा अवधारणा तय गरेको हुन्छ हामीले त्यसैलाई बल पुर्याउने हो। दुर्भाग्यको कुरा के छ भने हाम्रो सरकारले सर्वदलीय बैठकहरू गरेर एजेन्डाहरू सेट गर्ने, लक्ष्य सेट गर्ने त्यो कामहरू चाहिँ पहिले हुनुपर्ने हो र त्यो कामहरूमा चाहिँ अलिकति यो हाम्रो सरकार चाहिँ असफल भएको छ। त्यसैले हामीले हाम्रो कुरा उहाँसँग गर्ने होइन, तर हामीले हाम्रो कुरा भनेको हाम्रो नेपाल सरकारसँग गर्ने हो र नेपाल सरकारले त्यो एजेन्डा सेट गर्दाखेरि सर्वदलीय सबै राजनीतिक दलहरूसँग चाहिँ छलफल गरेर त्यो सेट गर्दाखेरि हामी साझा एकमतले त्यो विषयलाई हामीले उत्थान गर्न सक्छौँ र त्यो विषयलाई चाहिँ हामीले राख्नुपर्ने हो। त्यसरी खास गरिकन जनता समाजवादी पार्टीको आफ्नो छुट्टै त्यस्तो विषय छैन जुन उहाँहरूले हामीले भन्नुपर्ने हो र त्यो चाहिँ कूटनीतिक मर्यादाले पनि त्यो दिँदैन। त्यसैले हामीले हाम्रो कुरा चाहिँ हाम्रो सरकार प्रमुखको तहबाट चाहिँ जानुपर्ने हो, त्यो तहबाट चाहिँ जानुपर्ने हो। त्यसैले सर्वदलीय बैठक चाहिँ नि उहाँले गर्नु भएको छैन प्रधानमन्त्रीजीले र त्यो यो खास बैठक चाहिँ खास गरिकन यो चाहिँ कर्मचारी तन्त्रको ब्युरोक्रास लेभलको चाहिँ सचिव स्तरीय बैठक हो र यसमा चाहिँ हाम्रो कर्मचारी साथीहरूको तयारी र उहाँहरूको चाहिँ ड्यू एजेन्डाजहरू के छ त्यसमा उहाँहरूले छलफल गर्नुहुन्छ। अब जस्तो सत्तारूढ दल नेकपाका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रवादको मुखुन्डो लगाएर आफ्नै गतिविधिले अहिले उदाङ्गो पार्दै हुनुहुन्छ भनेर यहाँले भनिसक्नुभयो होइन। यही समयमा चाहिँ जसपा किन चुपचाप छ, किन दबाब दिँदैन, किन चाहिँ एकदमै मौन बसिरहेको छ? होइन, यस्तो छ, हामी मौन बस्ने होइन, जनताले तपाईहरुको जन प्रमुख भूमिका हुनुपर्छ होइन, जनताले न्यालिराखेको छ, हामीले खबरदारी गरिराखेको छौँ। जस्तै हाम्रो सरकार चाहिँ हरेक स्फियरमा चाहिँ असफल भइसकेको छ। एउटा कुरा त के छ भने 3 वर्षमा हाम्रो सम्मान्य प्रधानमन्त्रीजीले गरेको काम के हो भने आन्तरिक शक्ति सन्तुलनको लागि पावर सेयरिङमै उहाँले समस्या छ र उहाँहरू आन्तरिक विवादमा रुम्लिनु भएको छ। जनता र जनताको आवश्यकताले केन्द्रबिन्दुमा राखेर हाम्रो सरकार अगाडि बढेको छैन। सामाजिक सुरक्षाको प्रत्याभूति जनताले प्राप्त गर्न सकेको छैन। कोभिड-19 को जुन व्यवस्थापन हुनुपर्ने हो आफ्टर चाहिँ कोभिड-19 को चाहिँ अवस्थामा इकोनोमिक्स रिफर्म्स हामीले कसरी लिएर आउने हो, यो सबै एजेन्डामा चाहिँ प्रधानमन्त्रीजी असफल भइसक्नु भएको छ र खास गरिकन तपाईँको चाहिँ यो डेभलपमेन्टको एजेन्डाको त अलि कुरै छोडिदिनुहोस्, स्वास्थ्यसँग सम्बन्धित चाहिँ सुविधाहरू चाहिँ जनताले मुहैया गराउने कार्यमा पनि यो सरकार असफल सिद्ध भइसकेको हो। सर्वोच्च अदालतले फटकार लगाउनु पर्ने अवस्था छ, दबाब दिनुपर्ने अवस्था छ सरकारको निर्णयलाई र सँगसँगै तपाईँको भ्रष्टाचारको चाहिँ काण्डहरू चाहिँ हेर्नुभयो भने इतिहासमै सबैभन्दा बढी भ्रष्टाचार भएको चाहिँ समय भनेको यो लास्ट चाहिँ तपाईँको गत 3 वर्षको चाहिँ अवस्था देखिन्छ। ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्ट पढ्नुभएको होला, त्यहाँ प्रष्टै ढङ्गले भनेको छ कि नेपालको प्रधानमन्त्रीले भ्रष्टाचारीहरूको चाहिँ उसमा बचाउको लागि उहाँ अग्रसरता लिनुहुन्छ र भ्रष्टाचार नेपाल चाहिँ एसियामै नम्बर 1 मुलुकको चाहिँ उसमा दर्जामा चाहिँ गइसकेको अवस्था छ। त्यसैले मैले के भन्दैछु भने
हामी चाहिँ चुप लागेर बस्ने होइन। हामीले कुरा राख्ने ठाउँ भनेको संसद हो। संसदलाई चाहिँ नि प्रधानमन्त्रीजीले हठात त्यसलाई चाहिँ बन्द गरिदिनु भएको छ होइन। अब यो चाहिँ नि उहाँले जुन ढङ्गले अगाडि बढिराख्नु भएको छ त्यो चाहिँ लोकतान्त्रिक प्रधानमन्त्री, संसदबाट चुनिएको प्रधानमन्त्रीको जुन आचरण हो त्यसको विपरीत उहाँ अगाडि बढिराख्नु भएको छ र सबै कुरालाई उहाँले केन्द्रीकृत गर्न खोजिराख्नु भएको छ। प्रधानमन्त्री कार्यालय बालुवाटारलाई चाहिँ उहाँले केन्द्रीकृत गरिकन अगाडि बढ्न खोज्नु भएको छ। जस्तै पहिले के हुन्थ्यो भने राष्ट्रियता खोज्नु पर्यो, राष्ट्रवादी खोज्नु पर्यो भने नारायण हिटी राजदरबारमा जानु पर्थ्यो। त्यहाँ जो बसेको छ, जसको सम्बन्ध त्यहाँ छ, ऊ मात्रै राष्ट्रवादी हुन्थे, त्यहाँ मात्रै राष्ट्रियता हुन्थ्यो। अहिले ठ्याक्कै त्यो चिज चाहिँ बालुवाटारमा लागु हुन्छ। अहिले राष्ट्रियता खोज्नु पर्यो भने तपाईँ हामी बालुवाटार जानुपर्ने अवस्था छ। राष्ट्रवादी खोज्नु पर्यो भने प्रधानमन्त्री अथवा उहाँको वरिपरिको चाहिँ जुन 1 दर्जन 2 दर्जन मान्छे छ त्यो मात्रै राष्ट्रवादी हो भनेर उहाँले व्याख्या गरिराख्नु भएको छ। त्यसैले यो सबै कुराहरू देख्दाखेरि चाहिँ लोकतन्त्रको राम्रो पक्ष के हो भने शक्ति पृथकीकरणको सिद्धान्तमा चाहिँ शक्तिहरूलाई चाहिँ विभिन्न तहमा चाहिँ हामीले लिएर जानुपर्ने हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको चाहिँ उहाँले नामै चाहिँ मन्त्री परिषदबाट संशोधन गरिदिनु भयो, जुन संविधानको मर्म र स्पिरिटभन्दा विपरीत छ। प्रधानमन्त्रीको बुझाइ के छ भने संहितामा चाहिँ उहाँले चाहेको बखत चाहिँ कुनै पनि प्रदेशको चाहिँ मुख्यमन्त्री हटाउन सक्छु र कुनै पनि प्रदेशले मन्त्रीले चाहिँ मन्त्री परिषद रिसफल गर्दा अथवा मन्त्री नियुक्त गर्दाखेरि उहाँले सोध्नुपर्ने भनेर उहाँले प्रवचन दिनुहुन्छ। प्रादेशिक सरकारहरू चाहिँ सङ्घीय सरकारको प्रशासनिक युनिट हो भनेर उहाँले चाहिँ बोल्दै हिँड्नु भएको छ। भन्दाखेरि यसले के देखाउँछ भने सामान्य प्रधानमन्त्री केपी शर्मा ओली जुन 62-63 को आन्दोलनदेखि नै यो सबै कुराहरूले उहाँले रुचाउनु भएको थिएन र अफुतालीमा चाहिँ बाई डिफल्ट उहाँ आज चाहिँ यो सबै प्राप्त गर्नुभएको छ र सर्वोच्च पदमा आसीन हुनुहुन्छ। उहाँलाई यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जुन मूल्य मान्यता जुन आधारभूत सिद्धान्तहरू छ त्यसलाई हामीले लागू गर्ने, त्यसलाई इस्ट्याब्लिस्ड गर्ने भनेर जुन जेस्चर उहाँले देखाउनु पर्ने हो, ठिक त्यसको विपरीत उहाँ अगाडि बढिराख्नु भएको छ र सबै कुरालाई केन्द्रीकृत गर्न खोज्नु भएको छ। हिजोसम्म तपाईँको जुन दरबारमा बस्ने मान्छेहरूले जसरी आफ्नो क्रियाकलापहरूलाई अगाडि बढाउँथे, मै सत्ता, मै राज्य, मै देश भन्ने जुन भूमिका थियो, आज ठ्याक्कै त्यो प्रवृत्ति चाहिँ तपाईँको सामान्य प्रधानमन्त्रीमा देखिन्छ। यो हामीले मात्रै भन्ने विषय होइन कि उहाँकै पार्टीको पूर्व प्रधानमन्त्री लगायतका उहाँकै सबै कमरेडहरूले यो विषयहरू भनिराखेको छ। ठिक छ, अब यो विषयहरू उठान भइरहँदाखेरि नि अहिलेको झन्डै 2/3 सरकारले आम जनतालाई निराश बनाइरहेको छ। त्यसमाथि दबाब दिनको लागि सडकमै पुगेर भने पनि दबाब चाहिँ आफ्नो लागि होस् भनेर जनमत दिएर पठाएको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस पनि भूमिकाविहीन बनेको छ र जसपाको पनि कतै नाम आउँदैन। र यही बिचमा तपाईँले जुन राजावादीको कुरा गर्नुभयो नि, राजतन्त्र फर्किनुपर्छ भनेर तपाईँहरूकै 2 नम्बर प्रदेशतिर नारा जुलुस भइरहेछ अहिलेको यो पछिल्लो समयमा। के अब राजतन्त्रको लागि चाहिँ जनताहरूले पर्खिरहेका हुन् जस्तो तपाईँलाई लाग्छ? हेर्नुहोस्, यो हाम्रो भूमिका देखिँदैन भन्नेतिर त तपाईँलाई म त्यो चाहिँ सही हो जस्तो मलाई लाग्दैन। किन कोभिडले गर्दाखेरि पनि, कोभिडकै कारणले गर्दाखेरि पनि हामी अब लकडाउन भयो, हामी भित्र छौँ, फेरि त्यो अन्तर्राष्ट्रिय स्वास्थ्य नियमावलीभन्दा अगेन्स्टमा जानु पनि हुँदैन। तर हामीले दबाब दिइरहेछौँ, तपाईँहरूकै मिडियाको माध्यमबाट भए पनि हामीले ससानो कार्यक्रमहरू गरिराखेकै छौँ। अब यो चाहिँ म सहमत छु तपाईँसँग। अझै हामीले यसलाई अलि ठुलो स्वरले उठाउनु पर्ने हो कि भन्ने कुरामा म सहमत छु। तर जहाँसम्म तपाईँले भन्नुभयो, अब राजा भनेको नेपालमा विष्णु अवतार भन्थ्यो। विष्णु भनेको चाहिँ तपाईँको देवलोकमा मात्रै पाइन्छ होइन। त्यसैले अब यहाँ चाहिँ विष्णु खोज्दै हिँड्ने मान्छेहरू चाहिँ मूर्खै हो होइन। तपाईँको चाहिँ केपी ओलीको उत्तराधिकारी तपाईँको चाहिँ यो पारस हुन सक्दैन होइन, यो ज्ञानेन्द्र हुन सक्दैन। किन भन्दाखेरि ज्ञानेन्द्रलाई त सत्ता दिएकै थियो त, ज्ञानेन्द्रले पनि चलाएकै थियो त। तर उनले के चलाएर कसरी जनताले उनलाई चाहिँ तिरस्कार गरे भन्ने कुरा त हाम्रो सामुन्नेमै छ। त्यसैले केपी ओलीले राम्रो काम गर्न सक्नु भएन भने नेपाल कम्युनिस्ट पार्टीभित्र थुप्रै साथीहरू हुनुहुन्छ जसले उहाँलाई रिप्लेस गर्छ र उहाँ सँगसँगै नेकपाले सकेन भने मल्टी पार्टी सिस्टममा नेपाली काङ्ग्रेसले विकल्प देला, जनता समाजवादी पार्टीले विकल्प देला। तर कसैले त्यो भूतको बिखाचा चाहिँ नै तपाईँको चाहिँ त्यो बिझाउँछु र ओढेर चाहिँ अगाडि बढ्छ भने त्यो दिवा स्वप्न मात्रै हो। र यो नारा जुलुसको कुरा, हामी पनि नारा जुलुस गरेरै आएका छौँ। हामीले जुन दिन नारा जुलुस गर्छौँ भने त्यो हेर्न लायकको हुन्छ। त्यसैले त्यो हामीले त्योसँग हामीलाई खासै आपत्ति छैन, त्यो चाहिँ हामीलाई आपत्ति छैन। तर दुर्भाग्य के हो भने सरकार विरुद्ध होइन, त्यो मरेर फालेको त्यो सिनोलाई चाहिँ बित्याउने काममा जसले नारा जुलुस गर्दै हुनुहुन्छ, हामीले पनि नारा जुलुस गरेर यहाँसम्म आछौँ। र जुन दिन हाम्रो नारा जुलुस हुन्छ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लागि, त्यो दिन चाहिँ हेर्न लायकको नारा जुलुस हुन्छ होइन। म कति मात्रै भन्दैछु भने सरकारको क्रियाकलाप चाहिँ
यो विभिन्न ठाउँमा जुन यो प्रतिगामीहरूले जुन एउटा तपाईँको मुन्टो उठाउने जुन दुस्साहस गर्दैछ, यसमा केपी शर्मा ओलीजीको जुन प्रशासन छ र उहाँको जुन मौनता छ त्यो चाहिँ शङ्कास्पद हो, निन्दनीय हो। उहाँले चाहिँ नि त्यो एक्सन लिनुपर्छ। यो सबै कारणले गर्दाखेरि पनि नेपाल कम्युनिस्ट पार्टीको अहिलेको जुन नेतृत्व हुनुहुन्छ, खास गरिकन सम्माननीय प्रधानमन्त्रीजी, उहाँले चाहिँ नि यो स्वतः चाहिँ बाटो छोडेर एउटा निकास दिँदाखेरि नेकपालाई पनि राम्रो र त्यो हामीले भन्ने होइन। उहाँको विकल्पमा छ नि त, हजारौँ कार्यकर्ता, लाखौँ कार्यकर्ता भएको, सयौँ नेता भएको पार्टी हो नेकपा। त्यो नेकपाले डिसाइड गर्छ। त्यसैले नेकपाले उहाँको विकल्प जति सक्दो छिटो दियो, त्यो नेकपाको भविष्यको लागि पनि र देशको लागि पनि त्यो राम्रो हुन्छ जस्तो मलाई लाग्छ। अब यही बिचमा छ नि, जसपा राष्ट्रिय राजनीतिमा कमजोर बनेको त स्वीकार गर्नुहुन्छ नि, होइन? हामी कमजोर बनेको होइन। हामी राष्ट्रिय राजनीतिमा आउँछौँ भनेरै हामीले यो जसपा निर्माण गरे हौँ र निर्माण गर्ने प्रक्रियामै छौँ हामी। हामी त खास भन्नुहुन्छ भने हाम्रो आधार क्षेत्र भनेको त खासमा तराई मधेस हो नि त हाम्रो आधार क्षेत्र। त्यसैले हामी प्रदेश नम्बर 2 मा सरकारको नेतृत्व गरेका छौँ, त्यहाँ हामी बलियो छौँ र अब यसलाई जनता समाजवादी पार्टीलाई राष्ट्र रूपमा लिएर गएर हिमाल पहाड मधेसको पार्टी बनाउने र वैकल्पिक लोकतान्त्रिक शक्ति बनाउने भनेर हामीले प्रयासरत छौँ। त्यसैले हामी राष्ट्र लेभलमा कमजोर भएको होइन। हामीले चाहिँ दुईटा एजेन्डा यो देशमा अहिले सेट गरेका छौँ। एउटा चाहिँ संहिता हामीले सङ्घर्ष गरेर हाम्रो बलिदानी ल्याएको हो र समानुपातिक समावेशिता चाहिँ हामीले ल्याएका छौँ र यो दुईटा एजेन्डालाई र गणतन्त्रमा हाम्रो योगदान रह्यो, गणतन्त्र ल्याउनमा। त्यसैले हामीले यो एजेन्डाहरूलाई संस्थागत होस् भन्ने हाम्रो चाहना र अहिले जुन हामीले कोर्स सेट गरेका छौँ त्यो चाहिँ के हो भने नेपालमा वैकल्पिक राजनीतिक शक्ति बनेर हिमाल पहाड मधेसलाई नेतृत्व गर्ने र समग्रतामा भन्नुहुन्छ भने पुरानो पार्टीहरू यहाँ चाहिँ नेपाली काङ्ग्रेस चाहिँ खासै गति लिन सकेन, एजेन्डा सेट गर्न सकिराखेको छैन, आन्तरिक चाहिँ समस्यामा रुम्लिएको छ। अर्कोतिर तपाईँको नेकपा चाहिँ त्यहाँ चाहिँ तपाईँको खास गरिकन भन्छौँ भने सामन्त शैलीको पुरानो महेन्द्र पथबाट चाहिँ नै पालित पोषित केही कमरेडहरू चाहिँ शीर्ष स्थानमा छन् नेकपामा, जसले नेकपालाई अगाडि बढ्न दिइराखेको छैन। र अर्कोतिर तपाईँको चाहिँ यो बिचौलियाहरू, तपाईँको चाहिँ यो तस्करहरूले चाहिँ नै तपाईँको पार्टीले कब्जा गरेको छ नेकपा पार्टीलाई, त्यसले भ्रष्टाचारले बढावा दिएको छ। त्यसैले यो पार्टीले पनि नेपाली जनताको जुन चाहना छ लोकतन्त्रमा जन अपेक्षित कार्यहरू होस्, जनताको जीवन स्तर चाहिँ राम्रो होस्, यहाँ विकास होस्, यहाँ चाहिँ प्रोडक्टिभिटी बढोस् भन्ने कार्यहरूलाई अगुवाई गर्न नसकेको हुनाले हामीले चाहिँ के भन्दैछौँ भने अब नेपाललाई बहुराष्ट्रिय राज्यमा हामी रूपान्तरण गर्छौँ। साझा नेपाल सबैको नेपाल बनाउने चाहिँ हाम्रो चाहना हो। यसमा चाहिँ हामी अगाडि बढ्छौँ र यसको लागि हाम्रो पार्टी चाहिँ अग्रसरता लिन्छ। अब जसपाको एकीकरणको प्रक्रिया कहाँ पुग्यो, के हुँदैछ? हामीले केन्द्रीय कार्य समितिहरू चाहिँ हामीले निर्माण गऱ्यौँ। त्यसपछि पार्टीको विभिन्न विभागहरू हामीले तय गरेका छौँ। त्यो जिम्मेवारी पनि दियो। विधानदेखि लिएर नियमावली, यो हजुरको समायोजन निर्देशिका सबै निर्माण गरिसकेका छौँ र यो मङ्सिर मसान्तसम्ममा हाम्रो पार्टीको एक चरणको समायोजन प्रक्रिया सकिन्छ। त्यसपछि कुनै ठाउँमा कुनै किसिमको चाहिँ द्वन्द्व अथवा चाहिँ बाँकी रह्यो भने त्यसलाई हामीले निक्रियोल गर्छौँ र यो मङ्सिर मसान्तसम्ममा यो सबै सकिने भन्ने हाम्रो उद्देश्य छ। नेतृत्वहरूलाई त्यसमा चाहिँ जिम्मेवारी दिएको छ र यो प्रक्रिया अगाडि बढाएको छौँ हामीले। अब धेरैलाई एकदमै चासोको विषय पनि हो यो, होइन? जसपाको संसदीय दलको नेता को बन्छ होला भन्ने, को बन्छ होला यहाँले भन्न सक्नुहुन्छ? होइन, को बन्छ भन्दा पनि अब धेरै ठाउँको कुरा हो। खासमा चाहिँ हामी बढीभन्दा बढी केन्द्रीय चाहिँ सङ्घीय संसदमा र त्यसपछि प्रदेश 2 मा अलिकति राम्रो अवस्थामा छ जनता समाजवादी पार्टी नेपाल। त्यसैले सङ्घीय संसदमा चुनिनु भएको हाम्रो आदरणीय मान्य साथीहरू सबै त्यो पदको लागि चाहिँ काबिल हुनुहुन्छ, सक्षम हुनुहुन्छ, योग्य हुनुहुन्छ। उहाँहरूमध्येबाट एकजना चाहिँ संसदीय दलको नेतामा चयन चाहिँ गर्नुहुन्छ उहाँहरू मिलेर, र यो स्वतः हुने प्रक्रिया हो। र खास गरिकन अध्यक्ष प्रणालीमा हाम्रो पार्टी अगाडि बढेको छ। हाम्रो पार्टीको हाइकमान्ड भनेको 2 अध्यक्ष आदरणीय महन्त ठाकुर र अर्को अध्यक्ष हाम्रो आदरणीय उपेन्द्र यादवजी र 3 जना हाम्रो वरिष्ठ नेता हुनुहुन्छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, राजेन्द्र महतो, त्यसपछि अशोक राईजी, उहाँहरू हाम्रो हाइकमान्ड हुनुहुन्छ। 5 जना नेताहरू यो देशमै विभिन्न सेक्टर्समा
र विभिन्न राजनीतिक सिद्धान्तलाई बोकेर आफूलाई थापित गरेको नेताहरू, आफूलाई चाहिँ नि यो देशमा एउटा बिछुटै पहिचान बनाउनु भएको आदरणीय नेताहरू हुनुहुन्छ। उहाँहरू बसेर यो विषयलाई चाहिँ टुङ्ग्याउनुहुन्छ जस्तो मलाई लाग्छ। अब छ नि तपाईहरुको यो 5 जना नेताहरूले विभिन्न ठाउँमा आफ्नो प्रमुख भूमिका निर्वाह गरेर अहिले एक हुनु भएको छ जसपाभित्र। त्यसैगरी अहिलेको नेकपामा पनि भएको छ र एकता भएको यो 3 वर्षको समयावधिभित्र यत्रो धेरै ठुलो बवण्डर मचिरहेको छ। अहिले तपाईहरुको पार्टीले त्यसैलाई नै पछ्याएर जाने त्यस्तो खालको संकेत छ या तपाईहरु चाहिँ एक भएर कसरी अगाडि बढ्नको लागि योजना रहेको छ? हैन, जाँदैन। अब तपाईले भनेको कुरामा म के सहमत छु भने हामीले राष्ट्रिय जनता पार्टी नेपाल गठन गर्दाखेरि प्रेजिडियम सिस्टम ल्यायौँ, त्यसलाई नेकपाले फलो गर्यो, राप्रपाले फलो गर्यो। त्यसैले हामी त उहाँहरूको अग्रजै हो र हामीले राजपा बनाउँदाखेरि अहिलेको नेकपा भन्दा राम्रै चलायौँ, हैन, राम्रै चलायौँ। त्यसैले उहाँहरूले हामीबाट सिक्नुपर्ने हो। र अहिले जुन तपाईँले इसारा गर्नुभएको छ, हाम्रो पार्टीमा यस्तो किसिमको समस्याहरू हुँदैन। किन हुँदैन भन्दाखेरि मैले आधारभूत कुरा तपाईँलाई भन्दैछु। एउटा त के हो भने जस्तै लोकतान्त्रिक आन्दोलनमा एकदमै अग्रणी उसमा भूमिका निर्वाह गर्नुभएको एकदमै सिनियर मोस्ट लिडर, यो सङ्घीय संसदको सबैभन्दा वरिष्ठ एजको हिसाबले पनि आदरणीय मान्य महन्त ठाकुरजी हुनुहुन्छ र उहाँ चाहिँ 2063 सालमा मधेसको राजनीतिमा आउँदाखेरि त्यहाँदेखि अहिलेसम्म उहाँले भनेरै आउनु भएको छ कि मलाई कुनै पदको आसक्ति छैन, मैले चाहिँ एउटा लोकतान्त्रिक शक्ति, एउटा ठुलो सङ्गठन चाहिँ निर्माण गरेर दिन्छु देशलाई र मधेसलाई, जसले चाहिँ यो लोकतन्त्रको मूलभूत मान्यताहरूलाई चाहिँ जनताको घर दैलोमा पुर्याओस् र नेपालमा चाहिँ कुनै पनि प्रकारको विभेद चाहिँ नरहोस् भनेर चाहिँ उहाँले उद्घोष गर्नुभयो र त्यसमा उहाँ कायम हुनुहुन्छ। अर्कोतिर तपाईँको यो जनयुद्धबाट चाहिँ आफूलाई स्थापित गर्नुभएको देशकै पूर्व प्रधानमन्त्री भइसक्नु भएको आदरणीय डाक्टर बाबुराम भट्टराईजी हुनुहुन्छ। उहाँको चाहिँ धेरै ठुलो भूमिका छ यो गणतन्त्र ल्याउनेदेखि लिएर एजेन्डा सेट गर्नेमा, र उहाँ चाहिँ यो संविधानमा जुन त्रुटिहरू भएको छ त्यो त्रुटिहरूलाई म चाहिँ अब सुधार गर्नुपर्छ भनेर चाहिँ हामीसँग काम गर्न आउनु भएको छ। त्यसैले उहाँ क्लियर हुनुहुन्छ आफ्नो भिजनमा कि मैले के प्राप्त गर्छु त, जनता समाजवादी पार्टीको नेताको हैसियतले मलाई के चाहिन्छ भन्ने कुरा उहाँ प्रष्ट हुनुहुन्छ। 30 वर्षदेखि चाहिँ मधेसमा जुन विभेद भएको थियो त्यसको अगुवाई गर्दै त्यो विभेद विरुद्धको अगुवाईमा चाहिँ राजेन्द्र महतोजी आउनु भएको छ। त्यसैले 63 सालमा झन् आफूलाई मधेस आन्दोलनबाट स्थापित गर्नुभएको आदरणीय नेता उपेन्द्रजी हुनुहुन्छ। अशोक राईजी जनजातिको मात्रै होइन, नेपालमा तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एमालेको चाहिँ मलाई लाग्छ त्यो इस्टाब्लिसमेन्टमै त्यो पार्टीकै स्थापनादेखि लिएर यो आकारमा पुर्याउन उहाँको ठुलो योगदान भएको एकदमै चाहिँ शालीन र एकदमै चाहिँ तपाईँको यो सेक्रिफाइस बेस्ड लिडर हुनुहुन्छ उहाँ। र मैले यो किन उहाँहरूको बारेमा भने उहाँहरूलाई राम्रोसँग थाहा छ कि उहाँहरूलाई चाहिँ पद, प्रतिष्ठा, पैसा र तपाईँको गाडी घोडाको आवश्यकता भए जुन ठाउँमा उहाँहरू हुनुहुन्थ्यो ती हुँदाखेरि पनि उहाँहरूलाई सबै कुरोको चाहिँ प्राप्ति हुन्थ्यो। त्यसैले उहाँहरूले एउटा साहस के गर्नुभएको छ भने नेपालको राजनीतिमा जुन व्यथिति छ, विसङ्गति छ, विकृति छ, त्यसको विरुद्ध म उभिनुपर्छ, मैले कार्य गर्नुपर्छ भनेर अगाडि बढ्नु भएको छ। र उहाँहरूलाई राम्रोसँग थाहा छ कि नेपालमा एउटा राजनीतिक शक्ति जसले चाहिँ भ्रष्टाचारको विरुद्धमा काम गरोस्, नेपालको राष्ट्रिय एकतालाई पुनर्परिभाषित गरोस्, नेपालको राज्य संरचनालाई चाहिँ तपाईँको साझा चाहिँ बहुराष्ट्रिय राज्यमा रूपान्तरण गर्नुपर्ने आवश्यकता छ। मुस्ताङमा जन्मेको नेपाली र मधेसको कुनै जिल्लामा जन्मेको नेपालीमा विभेद नहोस्, जातको आधारमा विभेद नहोस्, क्षेत्रको आधारमा विभेद नहोस्, लैङ्गिक आधारमा विभेद नहोस् र राज्यलाई एउटा नयाँ सोचमा हामी अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यले यो पार्टी हामीले स्थापना गरेका छौँ। तर यी सबै कुराहरू शक्तिमा नपुगुन्जेल, सत्तामा नपुगुन्जेल मात्रै हो भनेर जनताहरूले त अहिले त छर्लङ्ग देखिरहेछन् नि त। त्यही कुराले आफूले दिएको मत प्रति नै पश्चाताप गरेर बसिरहेको स्थिति तपाईँले देखिरहनु भएको छ नि, होइन? जसरी व्याख्या गरे पनि जे गरे पनि त्यो जसलाई यस्तो भयो कि तपाईँको त्यो स्याल चाहिँ बाघको खोल ओढेर आयो केपी शर्मा ओलीजीको भूमिकामा, र धेरै जनताले के लाग्यो भने यो चाहिँ साँच्चीकै बाघ रहेछ भन्ने लाग्यो। तर पुरानो जुन स्वर्गीय महेन्द्रको भूत थियो त्यो आत्मा चाहिँ उहाँको उसमा बसिसकेको छ, त्यसैले त्यसलाई निकाल्न चाहिँ गाह्रो भइराखेको छ, होइन? त्यो जसले त्यो मत दिनुभयो त्यो राष्ट्रियताको अफिम बेचेर जसरी सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीजीले शक्ति आर्जन गर्नुभयो र
पूर्व कमरेडै भन्छु प्रचण्डजी, जसरी तपाईँको चाहिँ आफ्नो एजेन्डाहरू छोड्नुभयो, जसरी आफ्नो त्यो राजनीतिक एजेन्डाहरू छोडेर जुन चारित्रिक स्खलन उहाँमा आयो, सर्वहाराको नेता हुने मान्छे सबै सर्वहारा बनेर चाहिँ प्रस्तुत हुनुभयो। नेपालदेखि लिएर बाहिर उहाँको सम्पत्ति, वैभवशाली जीवन सबैको चाहिँ चर्चा भयो। त्यसले गर्दाखेरि केही नेपालीहरूले जुन झुक्किएको थियो नेपालीहरू, उहाँहरू चाहिँ अब प्रश्न हुनु भएको छ कि यिनीहरू चाहिँ बाघ पनि होइन, यी त स्यालै थिए। अब कमरेड पनि प्रचण्डजी अब कमरेड रहनु भएन, पुष्पकमल दाहाल भइसक्नु भएको रहेछ। उहाँ पनि त्यो तथाकथित बाहुनकै किताबमा उभिनु भयो र नस्लीय राष्ट्रियतालाई उहाँले पनि पक्षपोषण गरिराख्नु भएको छ। र जुन 16 बुँदे सहमति गरेर संविधान निर्माण भयो, त्यहाँदेखि चाहिँ नै प्रचण्डजीको स्खलन सुरु भएको छ र उहाँको चाहिँ तपाईँको दिनानुदिन सबैभन्दा दयनीय अवस्थामा उहाँ नै हुनुहुन्छ। किन भन्दाखेरि उहाँले एजेन्डा पनि छोड्नुभयो, जसले गर्दाखेरि उहाँको विश्वसनीयता चाहिँ नै घटेको छ नेपाली राजनीतिमा र उहाँप्रतिको मान्छेको त्यो आसक्ति पनि रहेन। तर जहाँसम्म तपाईँले जनता समाजवादी पार्टीको नेतृत्वलाई इसारा गरिराख्नु भएको छ, हामी अहिले पनि सत्तामै छौँ। तपाईँलाई मैले भनिदिउँ कि प्रदेश नम्बर 2 को सरकार हाम्रो पार्टीले सञ्चालन गरिराखेको छ। प्रमुख प्रतिपक्षी पार्टी नेपाली काङ्ग्रेस भए पनि उहाँहरूको चाहिँ सरकार कुनै पनि प्रदेशमा छैन। त्यसैले अहिले पनि हामी सत्तामै छौँ र हामीलाई त्यो सत्ताको भूतले हामीलाई छोएको छैन। र म तपाईँलाई भनौँ कि हामी परिष्कृत भएर अगाडि बढाएका छौँ। 2072 सालदेखि यता 77 मा हामी कुरा गर्दै गर्दा जनता समाजवादी पार्टीको चाहिँ नि नेतृत्व र त्यहाँ चाहिँ आबद्ध नेता कार्यकर्ताहरूलाई चाहिँ नि त्यो राजनीतिक लक्ष्य अभिष्ट राम्रोसँग थाहा छ र हामीलाई थाहा छ कि यो देशलाई रूपान्तरण गर्न सक्ने शक्ति हामी बन्नुपर्छ र त्यसको लागि हामीलाई मन पनि फरासिलो बनाउनु पर्यो र सबै मान्छे अटाउने गरिकन यसलाई हामीले अगाडि बढाउँछौँ। र नेतृत्वमा पनि हाम्रो सिनियर मोस्ट नेताहरू र तपाईँको चाहिँ नि दोस्रो तहका नेताहरू लगायत तेस्रो तहका नेताहरूको पनि तपाईँको चयन हुन्छ, जसले मनाङदेखि मुस्ताङ बुझेको हुन्छ, तपाईँको चाहिँ काठमाडौँदेखि तपाईँको चाहिँ क्वालालम्पुर बुझेको होस्, काठमाडौँदेखि तपाईँको कोरिया बुझेको होस्। मैले भन्न खोजेको अन्तर्राष्ट्रिय आयामहरू बुझ्न सक्ने व्यक्तित्वहरू अब छ नि। अब 2 वर्षको समयावधिभित्र त चुनाव हुने यो माहौल तातिरहेको हुन्छ होइन। यो समयमा अहिलेको यो यस्तो गन्जागोल सरकार जो चाहिँ स्थायी सरकार तर अस्थायी राजनीति भइदियो होइन, यो समयावधिमा जसपालाई उत्तिकै अपर्च्युनिटी रहेको थियो, नेपाली काङ्ग्रेसलाई उत्तिकै जति दलहरू रहेका छन् अब देशको नेतृत्व म गर्छु भनेर अगाडि बढेको, त्यति धेरै चाहिँ अवसर अहिलेको समयमा छ होइन जनताप्रति विश्वास दिलाउनको लागि। तपाईँहरूले चाहिँ कस्तो खालको विश्वास लिएर अब जनमत बटुल्नको लागि जानुहुन्छ त तपाईँहरूको? होइन, यस्तो छ। एउटा कुरा त मैले तपाईँलाई के भनौँ भने म चाहिँ व्यक्तिगत र मलाई लाग्छ धेरै साथीहरू जोसुकै नेपाली नागरिकको चाहना के हुन्छ भने हाम्रो देशमा सरकार पूर्णतया एउटा कार्यकाल सफलसँग चलाओस् भन्ने चाहना हो। हामी चाहदैनौँ कि यो नेपाल कम्युनिस्ट पार्टीको सरकार चाहिँ खसोस्। तपाईँको भोलि गएर त्यो खस्यो भने पनि ढल्यो भने पनि यो सरकार आफ्नै कारणले ढल्छ कि, जस्तै बरफ चाहिँ आफ्नै आयतनले चाहिँ पग्लिन्छ कि। त्यसैले हामी त्यो चाहना छैन। हाम्रो चाहना चाहिँ उहाँहरू अगाडि बढ्नुहोस्, राम्रो गर्नुहोस्, 5 वर्ष स्थायित्व दिनुहोस्। तर दुर्भाग्य के छ भने केपी शर्मा ओली व्यक्तिभन्दा पनि त्यो जुन प्रवृत्ति छ त्यो प्रवृत्ति चाहिँ परिवर्तनको बाधक हो। उहाँलाई यो सबै परिवर्तनसँग उहाँलाई कुनै रुचि नै छैन, त्यसप्रति कुनै आसक्ति नै छैन र उहाँले त्यसलाई संस्थागत गर्नेतिर केही काम गरिराख्नु भएकै छैन। केही थान व्यक्तिहरूलाई उहाँले खुसी पार्नको लागि सबै नराम्रो कामहरू चाहिँ उहाँले गरिराख्नु भएको छ र एउटा उहाँमा दम्भ के छ भने मै सत्ता हुँ, मै राज्य हुँ, मै देश हुँ भन्ने किसिमको जुन एउटा मानसिकता छ, त्यसको विरुद्धमा नेपाल कम्युनिस्ट पार्टीले एउटा विकल्प दियोस् र नेपाल कम्युनिस्ट पार्टीले चाहिँ सरकार चाहिँ 5 वर्षसम्म चलाओस् भन्ने हाम्रो शुभकामना हो। जहाँसम्म हाम्रो कुरा छ, हामी चाहिँ 2-3वटा एजेन्डा चाहिँ हामीले सेट गरेका छौँ। एउटा एजेन्डा चाहिँ हाम्रो के हो भने नेपाललाई तपाईँको युनिफाइड गर्ने हो र नेपालको राष्ट्रिय एकतालाई चाहिँ अक्षुण्ण राख्ने हो भने नेपाललाई सङ्घीयतामा लगेर पहिचान सहितको सङ्घीय प्रदेशहरू निर्माण गर्नुपर्छ, राज्यलाई पुनर्संरचनामा हामी जानुपर्छ। र दोस्रो महत्त्वपूर्ण विषय के हो भने जुन अहिलेको जुन यो निर्वाचनको जुन सिस्टम छ त्यसले हामीले पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा हामी लिएर गएनौँ भने यो देशकै तपाईँको चाहिँ यो डाडु पुन्यु पुँजीपतिहरूको हातमा जान्छ, व्यापारीहरूको हातमा जान्छ, दलालहरूको हातमा जान्छ र जसरी अहिले नेकपा चाहिँ त्यो चुङ्गुलमा फसेको छ त्यसरी नै चाहिँ अरू दलहरू पनि फस्ने हो। र आम नेपाली जनताले चाहना राखेको जुन राष्ट्रबाट राज्यबाट जुन उसको आवश्यकताहरू जुन पुरा परिपूर्ति गर्ने जुन चाहना रहन्छ त्यो चाहिँ हुन सम्भव छैन। त्यसैले पूर्ण समानुपातिक निर्वाचन प्रणाली हामीले लागू गर्नुपर्छ। र तेस्रो एजेन्डा चाहिँ हाम्रो के हो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई मजबुत गर्नको लागि पूर्ण समानुपातिक समावेशिता राज्यको सबै अङ्गमा
चाहिँ हामीले त्यो स्थापित गर्ने गरिकन हामीले सङ्घर्ष अगाडि बढाउँछौँ। र समाजवाद भनेको त्यो समाजवाद जहाँनिर चाहिँ नि आम नागरिक चाहिँ राज्यको नजरमा एक होस् र आम नागरिकले पाउने सुविधा अवसरहरू चाहिँ नि समानता ढङ्गले प्राप्त गरोस् भनेर चाहिँ नि हामीले यो चिजहरू हामीले सेट गरेको छौँ आफ्नो लक्ष्य। र यो लक्ष्यहरू चाहिँ प्राप्ति गर्नको लागि हामी अगाडि बढेका छौँ। नेकपाले गल्ती गर्छ त्यसपछि हामीलाई के आउँछ भन्ने कुरातिर हामी ध्यान दिएको छैनौँ। त्यो फ्रिन्ज बेनिफिट भन्छ पोलिटिक्समा, हामी त्यतातिर मात्रै केन्द्रित छैनौँ। हाम्रो उद्देश्य चाहिँ के हो भने नेपालको संविधान जुन 2007 सालदेखि अहिले 2077 सालमा आइसक्दाखेरि धेरै ठुलो कुर्बानी र धेरै पात्रहरूको चाहिँ कुर्बानीले गर्दाखेरि हामीले त्यो प्राप्त गरेका छौँ। त्यसमा भएको केही त्रुटिहरूलाई हामीले सच्याएर समग्रतामा चाहिँ एउटा स्थायित्वतिर चाहिँ देशलाई लिएर जाने र सबै नेपाली 4 किल्लाभित्र देशको 4 किल्लाभित्र जन्मिने सम्पूर्ण नेपालीले चाहिँ गौरव महसुस गर्न सकोस् र हामी नेपाली भएर चाहिँ कुनै अन्तर्राष्ट्रिय एयरपोर्टमा जाँदाखेरि चाहिँ हामीलाई पनि त्यो लाइनभन्दा बाहिरै देख्दाखेरि मान्छेले सम्मानका साथ हेरोस् नेपालीलाई भन्ने लक्ष्यको साथ हामी अगाडि बढाएका छौँ। त्यसैले मैले तपाईँलाई के भन्न खोजेको छु भने हाम्रो आफ्नै लक्ष्य छ, हाम्रो आफ्नै एजेन्डा छ, हामी आफ्नै स्ट्राटेजी बनाएको छौँ र हामी हाम्रो एक्सन प्लान लिएर चाहिँ जनताको बिचमा जान्छौँ। र तपाईँले इसारा गर्नुभएको जस्तै निश्चित रूपले अब हाम्रो अर्को वर्ष स्थानीय तहको निर्वाचन हुन्छ। त्यो स्थानीय तहको निर्वाचनमा हामी देशभरि चाहिँ हामीले आफ्नो पर्फर्मेन्स दिनुपर्नेछ र स्थानीय तहको निर्माण गर्दाखेरि नै तपाईँको जुन जनसङ्ख्याको अनुपातमा स्थानीय तहहरू चाहिँ निर्माण हुनुपर्ने थियो त्यो चाहिँ हुन सकेन। मधेसको चाहिँ अधिकतर 22 जिल्लामा चाहिँ स्थानीय तहहरूको सङ्ख्या कम छ, जसले गर्दाखेरि स्थानीय तहमा बजेट कम जान्छ र त्यहाँको जनताको स्वास्थ्य, शिक्षा, समृद्धि, संस्कृति सबैमा असर परिराखेको छ। त्यसैले यो स्थानीय तहको चाहिँ जो निर्वाचनभन्दा अगाडि हामी के चाहन्छौँ भने हाम्रो यो स्थानीय तहको सङ्ख्या चाहिँ जनसङ्ख्याको अनुपातमा हुनु पर्यो र देशभरि नै जहाँनिर जुन जिल्लामा जति जनसङ्ख्या छ त्यो अनुपातमा हामीले प्रोपोर्सनली चाहिँ युनिटहरू खडा गर्नुपर्छ स्थानीय तहको। यो एजेन्डाहरूको साथ हामी अगाडि बढ्छौँ। यो एजेन्डाहरूको साथ हामी अगाडि बढ्छौँ र जुन प्रदेश 2 मा हाम्रो सरकार छ अब समस्या छ। अब हातखुट्टा बाँधेर मान्छेलाई पोखरीमा फालिदिएर तपाईँ पौडेर चाहिँ डिलमा आउनुहोस् भन्ने जस्तै अवस्था छ अहिले प्रादेशिक सरकारहरूको। किन भन्दाखेरि कानुनहरू जुन बनिसक्नु पर्ने हो त्यो बन्न सकेको छैन, सङ्घीय संसदले बनाएको छैन। तपाईँको प्रहरी समायोजन ऐन चाहिँ नि तपाईँको अहिलेसम्म सङ्घीय संसदले पारित गरेको छैन। निजामती कर्मचारी समायोजन ऐन अहिलेसम्म पारित गर्न सकेको छैन। तपाईँले देखिराख्नु भएको छ कि प्रदेश नम्बर 2 ले मात्रै अलिकति संहिताको अभ्यास गरेको र त्यहाँ हामी जहिले पनि सङ्घीय सरकारको विरुद्धमा हामीले मुद्दाहरू चाहिँ हालिराख्नुपर्ने अवस्था छ। मैले भन्न खोजेको कि यो अवस्था अप्ठ्यारो छ। संहिताको चाहिँ विरोधी मानसिकताको नेतृत्व चाहिँ सङ्घमा हुँदाहुँदै पनि हामीले सक्दो स्रोत साधन जे छ त्यसले हामीले जनपक्षी उसमा उपयोग गर्न खोजिराखेका छौँ। 250 वर्षदेखिको जुन विकृति विसङ्गतिहरू छ, जनताको चाहना पनि धेरै छ। त्यो एकै दिनमा छु मन्त्र जादुको भरमा ठिक भइहाल्ने अवस्था छैन। तर पनि यसका बावजुद पनि हामीले चाहिँ 2टा लक्ष्य सेट गर्छौँ। एउटा त हामीले के गर्न सक्यौँ त्यो कुरा जनताले सूचित गर्ने, अर्को कुरा जुन हामीले नाराहरू दिएका छौँ, हामीले लक्ष्यहरू जुन सेट गरेका छौँ त्यो गर्न नसक्नुको पछाडिको कारणहरू के कारणले गर्दाखेरि हामीले त्यो लक्ष्य चाहिँ हामीले मिट गर्न सकेनौँ, यो विषय लिएर पनि हामी जनताको बिचमा जान्छौँ र जनताले हामीले बुझाउँछौँ। अहिले एउटा के भएको छ भने एउटा पर्मानेन्ट इस्ट्याब्लिसमेन्ट भन्नुहोस् नेपालको, त्यसले धेरै ठुलो फन्ड खर्च गरिराखेको छ, शक्ति साधन खर्च गरिराखेको छ। के भन्नलाई भन्दाखेरि संहिता असफल भयो, संहिताले काम गरेन, संहिता असफल भयो भनेर। फेरि त्यो चाहिँ कसले गरेको छ, त्यसको पक्षपोषण कसले गरेको छ भन्दाखेरि संविधान निर्माणताकाको जो साथीहरू चाहिँ त्यसको विरुद्धमा हुनुहुन्थ्यो उहाँहरूले नै त्यो पर्मानेन्ट इस्ट्याब्लिसमेन्टलाई चाहिँ नै त्यो प्रोभोक गरिराख्नु भएको छ कि संहिताको विरुद्धमा जनमत निर्माण हुन्छ र भोलि गएर चाहिँ संहिता खारिज हुन्छ र यसमा चाहिँ सम्मान्य प्रधानमन्त्रीजीको क्रियाकलाप पनि संदिग्ध छ। तर मैले तपाईँलाई एउटा के निवेदन गरौँ भने नेपाललाई दीर्घकालीन रूपले नेपालको राष्ट्रिय एकतालाई अक्षुण्ण राख्ने हो भने त्यसको यन्त्र, त्यसको औजार चाहिँ संहिता मात्रै हुनसक्छ र यो संहितालाई हामीले स्वीकार गरेर यसलाई परिष्कृत गर्नलाई बरु के गर्न सकिन्छ त्यसमा बरु विचार मन्थन गर्न सक्यो भने नेपालको भविष्य चाहिँ उज्जवल छ, तपाईँ हाम्रो आउने सन्ततिको भविष्य उज्जवल छ। तर अहिले केही थान व्यक्तिहरूले चाहिँ नि आफ्नो चाहिँ नि ल्याभिस जीवनशैलीको लागि अथवा आफ्नो चाहिँ नि इमिडिएट छोराछोरीको भविष्यको लागि अकुत सम्पत्ति कमाउनुपर्छ भनेर पनि उहाँहरूले यो काम गरिराख्नु भएको छ। र पहिले विभेद हुन्थ्यो, संविधानमा उल्लेख गरेको हुँदैन थियो। अहिले त विभेद कसरी भयो भने उल्लेख गरेरै विभेद गरिएको छ। जस्तै केही जातलाई विशेष जातको रूपमा परिभाषित गरेको छ, केही वर्गलाई विशेष वर्गको रूपमा परिभाषित गरेको छ र 2टा वर्ग निर्माण गर्न खोजेको छ, एउटा तपाईँको शासक, अर्को शासित।
21औं शताब्दीमा यो सम्भव छ भन्नुस् न। आज जो साथीहरूले यो काम गरिराख्नु भएको छ उहाँहरू त भोलि गएर यो दुनियाँबाट जानु होला। खबरदारी चाहिँ कहिले हुन्छ त त्यसो हो भने? हामी गरिराखेको छौँ। कसैले सुनेको छ? अनि सुन्नुपर्छ। यस्तो हुन्छ नि तपाईँको ठुल्ठुलो शासकहरू, हाम्रै देशका त्यो शासकहरू प्लास्टिकको झोला बोकेर भागेको देख्नुभयो नि राति, होइन? त्यो गयो त्यो सदास्यता देखाएर मात्रै नेपालमा हुनुहुन्छ नि। त्यो झोला लिएर नगएको भए सायद नेपालमा बस्न नसक्ने अवस्था आउँथ्यो। संसारको 100 कर्नल गड्डाफीको अवस्था देख्नुभयो, सद्दाम हुसैनको अवस्था देख्नुभयो। अब यी त नयाँ राजाहरू छन्, डुप्लिकेट राजाहरू छन्, होइन? उहाँहरूलाई अलिक बेर लागिराखेको छ कि मैले सबै प्राप्त गरेँ, तर अवस्था त त्यो छैन नि। जस्तै अहिलेको सरकारको सबैभन्दा ठुलो समस्या भनेको त्यो सरकारको आफ्नै पार्टी हो। त्यो सरकारको आफ्नै पार्टी, यो सरकारको आफ्नै पार्टीको कारणले गर्दाखेरि नै अहिलेको यो विवाद अनि त्यसैगरी गन्जागोल स्थिति रहेको छ, होइन? यही समयमा तपाईँले प्रधानमन्त्री केपी शर्मा ओलीको बारेमा त भनिसक्नु भएको छ। अब तपाईँले पुष्पकमल दाहाल प्रचण्ड जो कार्यकारी अध्यक्ष हुनुहुन्छ नेकपाको, उहाँको स्थिति एकदमै दयनीय छ भनेर भन्नुभयो र उहाँले अहिलेको यो समयमा त झन् माधव नेपाल, जलनाथ खनाल लगायतका सबैजनालाई आफ्नो हातमा लिएर चाहिँ अब के गर्ने भन्नेतर्फ लागिरहनु भएको छ। अब केही दिनमा सायद के परिणाम आउँछ भन्ने कुरा हो, होइन? कसरी विश्लेषण गर्नुहुन्छ यति बेला प्रचण्डको अहिलेको यो गतिविधिलाई? यो हेर्नुहोस्, दुधमा पानी मिसायो भने त्यो मिसिन्छ, होइन? त्यहाँ चाहिँ तपाईँले त्यो, तर दुधमा तपाईँले पेट्रोल मिसाउनु, मोबिल मिसाउनु भने त मिसिँदैन नि। दुइटैको फरक फरक चरित्र हो कि नेचर हो कि कम्पोजिसन नै फरक छ। त्यसैले प्रचण्डजीले जुन यो प्रयोग गर्नुभयो त्यो प्रयोग नै गलत हो। त्यसैले प्रचण्डजी एकता हुनु हुँदैन थियो। अनि अप्राकृतिक एकता हो नि त। तपाईँको चाहिँ 15-10 वर्षसम्म एकअर्काको टाउको काट्दै हिँडेको मान्छेहरू रातारात हठात तपाईँको अप्राकृतिक ढङ्गले दुईजना व्यक्ति मिल्यो। किन मिल्यो भन्दाखेरि स्वार्थ थियो। के स्वार्थ थियो भन्दाखेरि सम्पत्ति बनाउनुपर्छ, होइन? राष्ट्र ढुकुटी दोहन गर्न पाउनुपर्छ भनेर एकता गरे नि। त्यसैले खाना पाउन्जेलसम्म दुईजनै खुसी हुनुहुन्थ्यो। खाना पाउन छोड्नुभयो, त्यसपछि चाहिँ तपाईँको चाहिँ दुईजनामा विवाद भएको छ। अहिले नेकपाको विवादको जर हो नेपाली जनता, नेपाली जनताको समस्या, कोभिडको समस्या, आफ्टर कोभिड चाहिँ इकोनोमिक्स रिफर्म्स कसरी गर्ने भन्ने एजेन्डा, नेपालको राष्ट्रिय अन्तर्राष्ट्रिय पहिचान सरी यो सब विषयमा त छैन नि। नक्सा पास गरिदियो, होइन? चुच्चे नक्सा आयो। केपी शर्मा ओली खुब पपुलर भयो। तपाईँको ठेलागाडामा हिँड्ने मान्छेले पनि भनिदियो, ओहो केपी ओलीले नै श्री 5 महेन्द्रपछि त उहाँ नै अर्को श्री 5 महेन्द्र हुन्छ, उसलाई मुकुट लगाइदिनुपर्छ भन्ने भयो। तर खोइ जग्गा त हाम्रो जग्गा त आएन, चुइक्क बोलेको छैन। 4 महिना भइसक्यो, 5 महिना भइसक्यो, प्रधानमन्त्रीले किन चुप्पी साधेको छ? किन बोल्न आउँदैन उहाँलाई? बोल्न त मिठै बोल्नुहुन्छ, ठेट नेपाली बोल्नुहुन्छ, उखान टुक्कामा त महारथी नै हो उहाँ। किन बोल्न सकिराख्नु भएको छैन? त्यसैले मैले तपाईँलाई के भन्दैछु भने प्रचण्डजी एजेन्डा चाहिँ तपाईँको चाहिँ छोड्नुभयो। उहाँले जुन परिवर्तनको एजेन्डाहरूको अगुवाई गर्नुभएको थियो, त्यत्रो ऐतिहासिक जनयुद्धको अगुवाई गरेको एउटा कमान्डर, जसरी तपाईँको सत्ता लिप्सा अथवा भोगविलासको जीवनमा जसरी उहाँले सबै कुरो छोडेर यो देशकै त्यस्तो पार्टी, मैले तपाईँलाई भनौँ नेपाल कम्युनिस्ट पार्टी एमाले मात्रै यस्तो पार्टी छ यो देशको इतिहासमा जसले कहिले कुनै पनि राजनीतिक एजेन्डाको अगुवाई गरेन र त्यसले कहिले पनि कुनै राजनीतिक एजेन्डालाई यो देशमा थापित गरेन। तपाईँ इतिहास हेर्नुहोला। त्यो पार्टीसँग मिल्न जानु भनेको त उहाँ त आत्मघाती कदम गर्नुभएको थियो। अब उहाँ चाहिँ अहिले सास फुरिराखेको छ उहाँलाई, होइन? अब उहाँले कसैले स्लाइन प्लानी चाहिँ चढाउँदैन। मैले राखेको मैले बुझेसम्म माधव नेपालजी, झलनाथ खनालजी, त्यो वामदेवजी जस्तो चलायमान व्यक्तिहरूले उहाँलाई स्लाइन पानी दिएर चाहिँ उहाँलाई हट्टाकट्ठा बनाउँदैन त्यो पार्टीभित्र। या त उहाँ पूर्ण समर्पण भएर ओलीजीलाई चाहिँ गार्जियन मान्नु पर्यो, क्याप्टन मान्नु पर्यो, जे भन्छ त्यो गर्नु पर्यो। कस्तो कार्यकारी अध्यक्ष जसले एउटा मिटिङ राख्दाखेरि सिधै प्रधानमन्त्रीजीले के भन्नुभयो, तपाईँ 1 कदम चाल्नुहोस् म 9 कदम चाल्छु भनेर भन्नुभयो। भने कस्तो कार्यकारी अध्यक्ष हो त्यो, है? छोडे भइगयो नि त त्यो उहाँ त मलाई लाग्छ त्यो लाजै पचाएर एउटा कमान्डर जस्तो मान्छे, जनयुद्ध लडेको मान्छेले यस्तो अपमान सहेर बस्नुको अब पछाडि त कुनै न कुनै त कारण छ जुन प्रचण्डजीले जनताले भनिराख्नु भएको छैन। यो उहाँले प्रश्न गर्नुपर्छ। त्यसैले मलाई लाग्दैन कि माधव नेपालजी, जेएनजीहरूले उहाँलाई त्यो सलाइन पानी दिएर उहाँको चाहिँ स्वास्थ्यलाई राम्रो गरिदिनु होला र यो पार्टीभित्र उहाँ नेता होला। र मैले तपाईँलाई भन्नु यो नेकपा नफुटोस्, मेरो शुभकामना छ। तर केपी ओली अप्ठ्यारो पर्यो भने केपी ओलीजीले जे पनि गर्न सक्छ। किन एक्सन लिने ठाउँमा केपी ओलीजी हुनुहुन्छ। यिनीहरू निरी हो, उहाँहरूबाट खासै केही हुनेवाला छैन। र भोलि गएर त्यो फुटेर गयो भने प्रचण्डजीसँग पूर्व एमाले कोही पनि जाँदैन। मैले बुझेअनुसार कोही पनि जाँदैन। त्यसैले प्रचण्डजी चाहिँ होइन, प्रचण्डजी चाहिँ तपाईँको इल्युजनमा हुनुहुन्छ। उहाँलाई के थियो भने म नेकपाको नेता, हामीले उहाँले सल्लाह दिएका थियौँ 70 को निर्वाचनमा जब उहाँको अवस्था एकदम दयनीय भयो परिणाम आउँदाखेरि
उहाँ पेरिस डाँडाबाट चाहिँ फेरि जङ्गल पस्छु भन्नुभएको थियो। मलाई सम्झना छ मेरो पार्टीको तत्कालीन अध्यक्ष आदरणीय महन्त ठाकुरजीले प्रचण्डजीसँग संवाद गरेर उहाँलाई मैले त भन्ने गरेको छु पेरिस डाँडाबाट औला समातेर बानेश्वर चोकमा ल्याइदिनु भयो, 23 दलीय गठबन्धन बनाएर त्यसको नेता बनाइदिनु भयो र प्रचण्डजी तपाईँ यसको अगुवाई गर्नुहोस्, परिवर्तन हुन्छ यो देशमा, तपाईँ खुट्टा कमाउनु हुँदैन, अन्तर्राष्ट्रिय विश्वास छ तपाईँप्रति भन्दै उहाँ 16 मुद्दे सहमति गरेर तपाईँ चाहिँ यो जुन पूर्व तथाकथित कम्युनिस्टहरू छ जुन खानलाई मात्रै कम्युनिस्ट भएको छ त्यो किताबमा गएर उभिनु हो। अब त्यसको परिणाम आज उहाँ भोग्दै हुनुहुन्छ। त्यसैले म धेरै आशावादी छैन। प्रचण्डजीले त्यो पार्टीलाई न सङ्लो बनाउन सक्नुहुन्छ, न त्यहाँ चाहिँ उहाँ नेतृत्वमा आउन सक्नुहुन्छ, न उहाँले भनेको त्यहाँ केही हुन्छ। उहाँको मान सम्मान इज्जत कायम राख्ने हो भने उहाँ पुरानै एजेन्डा बोकेर जुन उहाँको एजेन्डा छ परिवर्तनको त्यो सबै बोकेर उहाँले चाहिँ नि कमसेकम मैले भने पूर्व कमरेड कमसेकम चाहिँ पूर्व प्रचण्ड बन्न चाहिँ उहाँ चाहिँ प्रयासरत हुनुभयो भने मात्रै केही होला, नभए प्रचण्डजीबाट नेकपाको चाहिँ नि खासै म चाहिँ आशा चाहिँ म राख्दिनँ, किन धेरै गाह्रो छ त्यहाँ उहाँलाई। यो यहाँले बुझेको नेकपाको बारेमा यहाँले एकदम हामी त अब्जर्भ गर्ने हो होइन, ठिक छ, यहाँले जे देख्नुभयो त्यो आफ्नो तर्फबाट यहाँले भन्नु भएन। जस्तो अब अहिले सरकारकै कुरा गर्नुपर्दाखेरि हरेक गतिविधिहरू चाहिँ हस्तक्षेप भइरहेको स्थिति रहेको छ। जस्तो कूटनीतिक गतिविधिकै कुरा गर्ने हो भने पनि सेनालाई चाहिँ प्रयोग गरिएको छ। यसमा चाहिँ तपाईँको आफ्नो ओपिनियन के छ? हेर्नुहोस् यो कस्तो छ भने राजनीतिक नेतृत्व चाहिँ कमजोर भयो भने तपाईँको चाहिँ यो सैन्य कूटनीतिहरूले चाहिँ काम गर्न थाल्छ र उहाँहरू चाहिँ सक्रियता बढाउन थाल्छ। त्यति मात्रै होइन, तपाईँ खुफिया एजेन्सीहरू चाहिँ अगाडि आउन खोज्छ। त्यसैले मैले देखेको एउटा दुर्भाग्यपूर्ण अवस्था मैले के देख्दछु भने नेपालको राजनीतिमा विश्वेश्वर प्रसाद कोइरालाजी जुन 2017 सालमा एउटा चाहिँ अपार शक्ति लिएर चाहिँ प्रधानमन्त्री बन्नुभएको थियो, तत्पश्चात गणितीय सङ्ख्यामा यति धेरै सिट लिएर यत्रो शक्तिशाली सरकारको प्रधानमन्त्रीको चाहिँ कुर्सीमा केपी ओलीजी आसीन हुनुहुन्छ। हामी एकमतले उहाँलाई चाहिँ नेपाली काङ्ग्रेस होस् अथवा जनता समाजवादी पार्टी नेपाल होस् राष्ट्रिय मुद्दामा हामी एकमतले समर्थन गरेका छौँ। तत्पश्चात पनि यो विषयहरू चाहिँ किन भइराखेको छ, उहाँले चाहिँ आफूलाई किन कहाँ के सम्झौता गरिराख्नु भएको छ, हिडन रूपमा उहाँले के गर्न खोजेको छ ताकि यो चाहिँ सैन्य कूटनीतिमा उहाँ चाहिँ विश्वास गर्न थाल्नुभयो। खुफिया एजेन्सीहरूसँग चाहिँ उहाँको संवाद हुन थालेको छ। बिना खबर तपाईँको बिना चाहिँ तपाईँको निमन्त्रणामा चाहिँ छिमेकी मुलुकहरूको चाहिँ डिफेन्स मिनिस्टर यहाँ आउँदैछ। यति धेरै ओहोर दोहोर हुनुपर्ने कारण के हो? हाम्रो सीमा मिचिएको छ चाहिँ चीनको चाहिँ उसमा नेपाली काङ्ग्रेसको नेता जीवनबहादुर शाहीजी मेरो ज्यानको खतरा छ भनेर उहाँले बोलिराख्नु भएको छ। आफ्नो एउटा पूर्व सांसद वर्तमान सांसद पूर्व मन्त्री जस्तो मान्छेको ज्यानको चाहिँ समस्या छ। 2 किलोमिटर भित्र आएर चाहिँ तपाईँको उपल्लो मनाङ मुस्ताङदेखि लिएर हुम्ला जुम्ला सबै ठाउँमा चाहिँ चाइनाको गतिविधि बढिराखेको छ। एक शब्द बोल्न नसक्ने यो प्रधानमन्त्रीजी चाहिँ कति निरी हुनुभएको छ भन्ने एउटा विषय हो। त्यसैले मैले के देख्दछु भने यो लोकतन्त्रमा जब राजनीतिक नेतृत्व कमजोर हुन्छ अथवा उसले कुनै हिडन एजेन्डामा कसैसँग कुनै प्रकारको सहमति गर्छ, लेनदेन गर्छ, अनि मात्रै यस्तो चिजहरू हुन्छ। र मैले तपाईँलाई भनौँ जुन जुन देशहरूमा सैन्य कूटनीतिहरूमा बढी डिपेन्ड हुने हो त्यो देशहरूमा चाहिँ लोकतन्त्र चाहिँ नै खतरामा परेको छ। नागरिकको चाहिँ अधिकारहरू कुण्ठित गरिएको छ, नागरिकको स्वतन्त्रताहरू चाहिँ कुण्ठित गरिएको हुन्छ। त्यसैले हामी सचेत चाहिँ के हुनुपर्छ भने प्रधानमन्त्री केपी शर्मा ओलीजीको क्रियाकलाप चाहिँ सन्तुलित छैन र संविधानको मर्म विपरीत छ। एउटा लोकतान्त्रिक पार्टीको चाहिँ नेताको हैसियतले सङ्घीय के भन्छ संसदबाट बनेको प्रधानमन्त्रीजीले यस्तो क्रियाकलापहरू चाहिँ गर्दाखेरि हामीलाई समस्या चाहिँ हामी देखिरहेको छौँ। अर्कोतिर मैले के देख्दैछु भने अहिले अन्तर्राष्ट्रिय सिनारियोमा चाहिँ तपाईँको लोकतान्त्रिक धारहरू चाहिँ कहाँ जाँदैछ, हाम्रो मित्र राष्ट्रहरू को हो, हामी कोसँग कस्तो सम्बन्ध राख्ने हो। पुरानो जुन हाम्रो एउटा असंलग्न परराष्ट्र नीति थियो हाम्रो परराष्ट्र नीति, त्यसमा चाहिँ नि हामी बस्नुपर्ने हो र त्यसलाई परिमार्जन गर्नुपर्ने आवश्यकता यदि देखिएको छ भने सर्वदलीय बैठकहरू गरेर त्यसपछि एउटा एजेन्डा हामीले सेट गर्नुपर्ने हो। यहाँ त कस्तो देखियो भन्दाखेरि मैले भने नि तपाईँको चाहिँ यो विदेशी चाहिँ राजदूतहरू चाहिँ घरदैलो गर्ने कार्यक्रम गरेको छ। मलाई त कहिलेकाहीँ कस्तो लाग्छ भने यो नेकपाको सरकार हो कि चाइनाको चाहिँ नेकपा पार्टीको भातृ सङ्गठनको सरकार हो भन्ने पनि कहिलेकाहीँ लाग्छ। यो देख्दाखेरि प्रशिक्षण लिनुहुन्छ होइन पूर्व प्रधानमन्त्री उहाँहरूको त्यस्तो देखिँदैन छैन अहिलेको अवस्थामा। यो पूर्व प्रधानमन्त्रीजीहरू त्यहाँ प्रशिक्षणमा बस्नुहुन्छ र त्यो चाइनाको काउन्टर पार्टमा एउटा चाहिँ तपाईँको यो खरदार लेभलको मान्छे चाहिँ प्रशिक्षण दिन्छ
भन्दाखेरि मैले के भन्न खोजेको हुँ भने यो यति तमाम समस्याहरू हुँदाहुँदै पनि राजनीतिक नेतृत्व गरेको एउटा ठुलो दलको हिसाबले नेकपा लगायतको हाम्रो सबै राजनीतिक दलहरूले चाहिँ के सोच्नुपर्छ भने लोकतन्त्रलाई बलियो गर्नको लागि हाम्रो एउटा साझा एकमत हुनुपर्छ र यसरी यो कूटनीतिक कुराहरूमा चाहिँ हामीले आफ्नो विवेक पुर्याउन सकेनौँ भने नेपाल जस्तो सुन्दर मुलुक जसले सारा विश्वले माया गरेको छ, यसलाई राम्रो गर्न खोजेको छ, यति हुँदाहुँदै पनि हाम्रो चाहिँ समृद्धि किन नभएको, हामी चाहिँ राम्रो किन गर्न नसकेको, हामी नेपालीलाई सारा संसारले सहयोग गर्न खोजेको छ र पनि जनताको आयस्तर वृद्धि भएको छैन, जनताको जीवनशैली राम्रो भएको छैन, यो विषयमा चाहिँ हाम्रो एकमत हुनुपर्छ। अब यहाँले एउटा पोइन्टमा भनिदिनु ल, जस्तो यहाँले भन्नुभयो नि छिमेकी मुलुक भारत र चीनको ओरदोर बढ्दो छ नेपालमा, होइन, यो किन भएको, यसले के सन्देश दिन्छ? अनि यस्तो छ अनि एउटा चाहिँ फेरि मधेसवादी शक्तिहरू चाहिँ भारतको संरक्षणमा रहेका छन्, भारतीयहरू आउँदा त मधेसवादी दलहरू खुसी हुन्छन् नि भन्ने पनि गरिन्छ फेरि। यो त अलिकति यो मानसिकता हो। किन भन्दाखेरि हेर्नुहोस्, धेरै उहाँहरू भेट्नुहुन्थ्यो, सम्बन्ध उहाँहरूको छ। अब कहिलेकाहीँ आकल जुकल हामीले भेट्दाखेरि उहाँले ईर्ष्या भएको मात्रै हो, होइन। अब हाम्रो त के सम्बन्ध छ र, किन हामी सत्तामा छैनौँ, सत्तामा जो हुन्छ उसँग सम्बन्ध हुने हो, त्यस्तो हाम्रो खासै सम्बन्ध पनि छैन। तर अब पुरानो इतिहास हेर्नुहुन्छ भने नेपाली काङ्ग्रेस पार्टी भारतमै बनेको पार्टी हो, नेकपा एमाले भारतमै बनेको पार्टी हो, 12 बुन्दे सम्झौता भारतमै भएको हो भने उहाँहरूलाई बढी लाज लाग्छ कि। किन भन्दाखेरि उहाँहरूले के लाग्छ भने भेट त हामीसँग हुनुपर्ने हो, किन भन्दाखेरि हामी त ओरिजिनल मान्छे हो उहाँहरूको। आकल झुकल हामीलाई भेट भइहालेछ भने उहाँहरूलाई त्यो चाहिँ नपचेको मात्रै हो। त्यसरी हाम्रो खासै सम्बन्ध अब पार्टीको हिसाबले अहिले ग्लोबलाइजेसनमा हामी छौँ, एउटा सम्बन्ध त छ, तर हामी यो देशको सत्ताको केन्द्रबिन्दुमा छैनौँ। त्यसरी उहाँहरूको आवश्यकता पनि हामीबाट पुरा हुँदैन, त्यसैले सम्बन्ध उहाँहरूसँगै बढी छ, हामीसँग खासै। अब यो छिमेकी मुलुकको ओरदोरलाई के भन्न चाहनुहुन्छ तपाईँ? के सन्देश दिन्छ यसले, जबकि देशमा यत्रो किचलो भइरहेछ सत्तारूढ दलभित्रको, होइन, र भारतबाट र चीनबाट लगातार यहाँनिर ओरदोर भइरहेको छ उच्चपदस्थ अधिकारीहरू? अब हेर्नुहोस्, विदेशीले मलाई हटाउन खोज्यो भन्नुहुन्छ प्रधानमन्त्रीजीले, भन्दाखेरि विदेशीले फेरि उहाँले राख्न पनि खोजेको छ, होइन। भन्दाखेरि अब यो उहाँहरूले अलिकति यो नाङ्गो नाच चाहिँ देखाइराख्नु भएको छ नेपाली जनतालाई। यो कुनै पनि नागरिकलाई यो कुरो चाहिँ यो देशभक्त नागरिकलाई यो कुरो चाहिँ पचेको छैन। त्यसैले यो ओहोर दोहोर त्यति ठुलो समस्या होइन, तर ओहोर दोहोर हुँदाखेरि हामी किन, हाम्रो लक्ष्य के हो भन्ने कुरामा चाहिँ हामी दृढ हुनुपर्छ। जुन चाहिँ देखिँदैन, बालुवाटार चाहिँ तपाईँको कुराहरूलाई बाहिर ल्याउँदैन, प्रधानमन्त्री कार्यालयले प्रेस नोट निकाल्दैन, भेट भएको कुराहरूलाई सार्वजनिक गर्दैन। त्यसैले यो चाहिँ शङ्कास्पद छ र हाम्रो प्रधानमन्त्रीजीले संविधानको मर्मभित्र रहेर संविधानलाई टेकेर जनतालाई चाहिँ नि सुशासन दिने गरिकन अगाडि बढ्नुहोस् भन्ने शुभकामना दिन्छु। त्यो चाहिँ गर्न सक्नु भएन भने त्यो दुर्भाग्य हुन्छ। यहाँलाई समय र विचारको लागि धेरै धेरै धन्यवाद। विचार राख्ने मौका दिनुभयो, धन्यवाद। दर्शकवृन्द, हामी यति बेलासम्म यो टेलिभिजनको विशेष सन्दर्भमा यो समसामयिक विषयमा कुराकानी गरिरहेका थियौँ डाक्टर सुरेन्द्र कुमार झासँग, जो जसपाका नेता हुनुहुन्थ्यो। उहाँले अहिलेको यो समसामयिक परिस्थितिलाई एकदमै राम्रोसँग विश्लेषण गरिदिनु भयो र यिनै कुराकानीसँगै आजको लागि विशेष सन्दर्भको समय सकियो। सारौदा थापा बिदा हुन्छु। यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।